रामेछापको खाँडादेवी गाउँपालिका तीन डपखामा माझी समुदायलाई लक्षित गरी निर्माण गरिएको नमुना बस्ती स्थानीय सरकार र निर्माण व्यवसायको लापरवाहीका कारण प्रयोगविहीन भएको छ। आन्तरिक विवादका बीच बागमती प्रदेश सरकारको तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलको उपस्थितिमा दुई वर्ष अघि भव्य कार्यक्रमको आयोजना गरी भवन निर्माण सम्पन्न भएको भन्दै गाउँपालिकालाई हस्तान्तरण गरिएको थियो। तर स्थानीयवासीको विरोधका कारण अहिलेसम्म भवनहरू प्रयोगमा आउन सकेका छैनन्। बागमती प्रदेश सरकारले कृषि पर्यटन कार्यक्रम अन्तर्गत डपखाको माझी समुदायमा सामूहिक नमुना बस्ती निर्माण गर्ने भन्दै 42 वटा घर निर्माण गरेको थियो। जग्गा यकिन नगरी संरचना निर्माण गरिँदा एउटै घर दुई व्यक्तिको जग्गामा परेको छ भने कतै एउटै व्यक्तिको जग्गामा 3 वटा समेत घर बनेकाले कसको जग्गामा कतिवटा घर बने भन्ने समेत यकिन छैन। पहिला चाहिँ प्लानिङ गरेर तपाईँको जग्गा छुट्याएर घर बनाउनु भन्ने कुरो थियो। पछि आएर अब के भयो बिचमा होइन, अब त्यो हामीलाई चाहिँ थाहा भएन। तपाईँको भटाभट तपाईँको जग खन्दै अब चाहिँ घर जग राखिहाल्यो कि, अनि हामीले भनेको अहिले यसरी पहिला जग्गा प्लटिङ गरौँ अथवा लिने दिने विषय नै पहिले गरेपछि नि सजिलो हुन्छ, पछि लफडा हुन्छ भनेर भन्दा भन्दै नि अब चाहिँ त्यस्तो अलिकति मिचाएको जस्तो पनि व्यवहार भयो कि। सीमित व्यक्तिका जग्गामा घर बनेकाले जग्गा नभएका व्यक्तिले घर उपयोग गर्न पाउने कि नपाउने भन्ने स्थानीयमा अन्यलता छाएको छ। नमुना बस्ती निर्माण स्थलमा जग्गा नभएकाहरूले घर उपयोग गर्न जग्गा किन्नुपर्ने जग्गावालाहरूको माग छ भने सरकारले नै जग्गा किनिदिनुपर्ने अर्को पक्षको माग रहेको छ। यो वितरणै नभएर यो अधकल्चो घरमा अब कसरी बस्नु हामी भनेर हामीले चाहिँ नबसेको, अनि यो तपाईँहरूको भनेर उहाँहरूले भाग लाएर दिएको छैन। त्यो अब मिल्नु चाहिँ मिल्ने होला, अब जग्गाको पैसा उहाँहरूले सरकारले नै तिर्नुपर्ने भयो, माग त्यो राखेको छ हामीले। पहिला बोल्नु जान्दैन दिइहाल्यो यस्तो हुन्छ भनेर के थाहा त, त्यही भएर यो हामी अनपटमा परेर यस्तो भएको हो कि। घर बनाउनु दिने भनेर सबले नबुझेर बोलेको हो कि के, अहिले चाहिँ त्यसै पक्का परे बस्या छ। पहिला नदिनु पाएको भए हुन्थे, बाहिर परदेशले दिएको बजेटको घर, अनि उहाँहरूले नै अहिले जग्गा किनिदिनु पर्ने भयो फेरि, त्यही भएर रोकेको छ। जग्गा विवाद नमिलेसम्म भवन प्रयोगमा आउन नदिने स्थानीयको भनाइ छ। सरकारले घर हस्तान्तरण गर्छ भने त्यसको लागि चाहिँ हामीले भनेको मौजा जग्गाको मौजा पाउनु पर्यो होइन, पहिला हातमा पाउनु पर्छ सर होइन। यदि जग्गै मिलाइन्छ भने जग्गा हाम्रो घर हस्तान्तरण गर्ने त्यो जुन जग्गा नहुने मान्छेले त्यो जग्गा हामीलाई पास गरेर लालपूजा हातमा दिनु पर्यो, नत्र हामी त्यतिकै यो घर हस्तान्तरण गर्न दिँदैनौँ। उत्पन्न नमुना बस्ती विवाद स्थानीय सरकारले समाधान गर्न सक्ने अवस्था नरहेको गाउँपालिकाको भनाइ छ। जग्गालाई एकीकरण गरेर लालपूजा बुझाउनु पर्ने हतारमा हुँदाखेरि जनताले एउटा सहमति मात्रै गर्नुभयो, जसको जग्गा भए पनि 500 पनि 700 जति भए पनि सट्टा दिने, कसैको जग्गा यहाँ धेरै छ कसैको पर छ, सट्टा जग्गा दिएर मिलाउने भनेर एउटा आन्तरिक सहमति गरेर हामीले त्यो परियोजना सुचारू गऱ्यौँ। सट्टामा जग्गा अर्को ठाउँमा लिन्छु भनेको मान्छे सट्टामा जग्गा लिनु मानिरहनु भएको छैन, अब कसले पैसा दिएर चाहिँ अब त्यो अर्कोले पैसा दिनलाई मूल्य कति हुने भन्ने कुरा विवाद भएकोले यो ठुलो समस्या छ। यो स्थानीय सरकारको तहबाट म अध्यक्षको हैसियतले मैले यसको समाधान यसरी हुन्छ भन्ने अवस्था। बागमती प्रदेश सरकारको 2 करोड र खाँडादेवी गाउँपालिकाको 75 लाख आर्थिक साझेदारीमा सामूहिक होम स्टे निर्माण भएको थियो।